समर लागेको 1 महिनाभन्दा बेसी भयो र म चाहिँ आज फर्स्ट टाइम बिच जाँदैछु यो समरमा। हेलो एभ्रिवान, आज चाहिँ मेरो डे अफ। मैकडोनल्ड्सबाट एउटा कफी लिएर हामी चाहिँ लाग्यौँ बिचतिर। पार्किङ गर्न कति गाह्रो, गर्मी भएको दिन त। अनि घरबाट लिएर गएको चेरी खाएर पनि अनि गालामा पनि लगाएर म चाहिँ एकछिन सन बाथ लिन थालेँ। अनि एकछिन त्यहाँ बसेर हामी चाहिँ घर जान डिसाइड गऱ्यौँ। मेरो चाहिँ धेरै दिनपछि आज डे अफ भएको थियो, त्यही भएर मलाई चाहिँ बिचमा मात्र टाइम स्पेन्ड गर्नु थिएन। अनि कस्तो हिलमा गाडी रोकेको थियौँ, म त हिँड्न नसकेर जेकबलाई गाडी लिएर लगाएर चढेर घर आएँ। घर आउँदा त जेकबले एउटा सिङ्गै अफिसको रुम भनेर उसलाई रुम दिएको छु, त्यही पनि डाइनिङ भरि नै सामान देखेपछि ल तिमी चाहिँ सफा गर, म चाहिँ नुहाउन गएँ भनेर नुहाउन गएँ। फर्केर आएर मेरो कपाल सपाल सबै बनाएँ। मलाई चाहिँ आज धेरै कपाल बनाउने जाँगर चलेको थियो। कुनै दिन चाहिँ मेरो कपाल कस्तो राम्रो देख्छ, कुनै दिन चाहिँ जिङ्रिङ्ग नै हुन्छ। अनि धेरै गर्मी भएको भएर हामीले चाहिँ अलिअलि व्हाइट वाइनमा चियर्स गऱ्यौँ। म चाहिँ रोप लगाएर लिटरली 3 घन्टा बसेँ बेडमा। अनि बाहिर निक्लिँदा त उसले सबै सफा गरेर बसिरहेको रहेछ। मलाई चाहिँ आज अलिअलि खाना पकाउनु पनि थियो र सँगसँगै मिल प्रेप पनि गर्नु थियो। अनि मैले आज खानाको लागि चाहिँ अलिअलि ल्याम्ब मिन्समा रिगेटोनी हालेर बनाएँ। अनि त्यसपछि चाहिँ भोलि पर्सिलाई खानाको लागि चाहिँ अलिअलि बोली आलुको तरकारी प्लस खाना। र मलाई चाहिँ यति जाँगर चल्यो कि मैले चना आलुको अचार पनि बनाएँ। अनि लास्टमा चाहिँ डिजर्ट हलुवा बनाएर खाएर आजको दिन सकाएँ। आजलाई बाई।